नमस्कार। आँखी झ्याल को 823 अंक में तपाईलाई हार्दिक स्वागत छ। आज हामी एउटा विशिष्ट बगैंचा र धान दिवस सम्बन्धी सामग्री देखाउँछौं। ललितपुरको गोदावरी क्षेत्रमा रहेको राष्ट्रिय वनस्पति उद्यानका बारेमा धेरैलाई जानकारी होला, तर सोही उद्यानको एक भागमा विशेष बगैंचा छ, जहाँ विभिन्न देशका विशिष्ट पाहुनाहरूले विभिन्न समयमा रोपेका बिरुवाहरू हुर्कदै छन्। अहिले भने यो परम्परा रोकिएको छ। कस्तो छ त यो विशिष्ट बगैंचा? हेरौं यो रिपोर्ट। युगोस्लाभियाका राष्ट्रपति मार्सल जोसेफ ब्रोज टिटो दम्पत्ति मार्फत सन् 1974 थालनी भएको विशिष्ट व्यक्तिहरूले गोदावरी स्थित राष्ट्रिय वनस्पति उद्यानमा बिरुवा रोप्ने कार्य सन् 1996 बन्द छ। तर उहाँहरूले रोप्नु भएको लाली गुराँसको त्यही बिरुवा अहिले प्राणीका लागि अक्सिजनको स्रोत बनेको छ। जैविक विविधताका हिसाबले विशेष महत्व राख्ने ठाउँ हो काठमाडौँ उपत्यकाकै दक्षिणी भेगमा रहेको गोदावरी क्षेत्र। यहाँको उद्यानभित्र अझ विशेष महत्वको एउटा ठाउँ छ, जहाँ नेपाल भ्रमणमा आउने विशिष्ट व्यक्तिहरूबाट बिरुवा रोप्ने चलन छ। तर पछिल्ला 16 वर्षमा यहाँ एउटा पनि बिरुवा थपिएनन्। छब्बीस देशका पाहुनाहरूले बिरुवा रोपेपछि यो काम बन्द भयो। यस्तो काम किन रोकिएछ र विभिन्न देशका सरकार प्रमुख वा राष्ट्र प्रमुखले रोपेका बिरुवा बारे जान्न आँखी झ्याल टोली वरिष्ठ पत्रकार भैरव रिसालका साथमा राष्ट्रिय वनस्पति उद्यान गोदावरी पुग्यो। यो राष्ट्र प्रमुखहरू अथवा राष्ट्रपति अथवा राजा अथवा प्रधानमन्त्रीहरूले बिरुवा रोप्ने, उहाँको दम्पतिले अथवा एक्लै आएको छ एक्लैले रोप्ने, त्यो कहिलेबाट सुरु भएको सम्झना छ तपाईँलाई? यो चाहिँ हाम्रो अभिलेखमा पनि छ। हजुर, यो चाहिँ 2030 साल माघ 22 गते सबैभन्दा पहिला समाजवादी सङ्घीय गणतन्त्र युगोस्लाभियाको महामहिम राष्ट्रपति हजुर मार्सल जोसेफ ब्रोज टिटोबाट चाहिँ यो त्यति बेला चाहिँ यसको नाम साई वनस्पति उद्यान थियो। उहाँले अनि त्यो चाहिँ पहिलो नेपालको राष्ट्रिय फुल पनि भयो, यो लाली गुराँस बोट चाहिँ उहाँले उहाँ र उहाँको दम्पतिले चाहिँ एक एउटा हजुर श्रीमतीले पनि छुट्टा छुट्टै रोप्नु भएको छ। म कहाँ थिएँ मलाई नै थाहा छैन, म 35 सालमा जन्मेको हजुर। अब यसलाई चाहिँ साइन्टिफिक नाम चाहिँ रोडोडेन्डन आर्बोरियम भनिन्छ। यसरी चाहिँ हामीले यो नेपाली र अङ्ग्रेजीमा हजुरले यहाँ देख्न सक्नुहुन्छ, नेपाली र अङ्ग्रेजी दुइटैमा चाहिँ यसरी राखेका छौँ। अब नेपालीहरूलाई बुझ्न पनि सजिलो होइन, अब विदेशीहरू आएर हेर्नुहुन्छ यो ठाउँमा, उहाँहरूलाई पनि यो हेर्न सजिलो होस् भनेर दुवै उसमा चाहिँ यसरी ट्यागिङ गरेर। यो वनस्पति विद्या अथवा वनस्पति विज्ञान पढ्नेहरूको लागि यो युनिभर्सिटी नै हो भन्ने पनि एउटा भनाइ छ, त्यो के हो यो कसरी हो? यो के हुन्छ भने हामीले अब गार्डन भन्छौँ होइन, गार्डन र बोटानिकल गार्डनमा फरक कुरा छ। गार्डन भनेर बोटानिकल गार्डन, अब जस्तो गार्डनमा चाहिँ रिसर्च भनेको अनुसन्धानात्मक कार्यक्रमहरू हुँदैन, तर यो वनस्पति जुन उद्यान छ बोटानिकल गार्डन भन्छौँ, त्यहाँ चाहिँ के हुन्छ त भन्दा यो रिसर्च एक्टिभिटीहरू पनि अध्ययन अनुसन्धान सबै चाहिँ हुन्छ। र यो चाहिँ एउटा विद्यार्थीहरू शिक्षकहरू त्यसपछि यो वातावरणविदहरू प्राकृतिकविदहरू यो सबै चाख राख्नेहरूलाई चाहिँ एउटा यो तपाईँले भने चाहिँ यो चाहिँ एउटा विश्वविद्यालय नै हो। यसलाई मल हाल्ने चलन छ कि छैन हाम्रो? मल हाल्छौँ हामीले बेला बेला, यो गोडमेल गर्छौँ। मल भने के हाल्दो रहेछ? यो मल भनेको यसलाई चाहिँ गाई बस्तुको मल हाल्नु हुँदैन सर, गुराँसमा गाई बस्तुको मल हाल्नुहुन्न हुँदैन। यसलाई चाहिँ हामीले चाहिँ अर्कै यो पत्करको धुलोहरू बनाएर धुलोलाई मलको रूपमा पात पतिङ्गर कुहाएर त्यसको धुलो हजुर त्यसको धुलो मात्रै हाल्नु, त्यो गाई बस्तुको मलमूत्र पऱ्यो भने चाहिँ गुराँस मर्ने रहेछ। ए गुराँस एजेलियाहरू भन्ने बिरुवाहरू
यो हाम्रो अब विभिन्न मुलुकका हाम्रा विशेष अतिथिहरू राष्ट्राध्यक्षहरू आउँदाखेरि कि यो उद्यान मध्ये नै यो विशेष भयो यो खण्ड, किनभने यो चाहिँ अब एक साई वनस्पति उद्यान भनेपछि अब नेपालमै चाहिँ पहिलो पनि भयो। यो चाहिँ हाम्रो सबै क्षेत्रफल चाहिँ 82 हेक्टर छ, तर हामीले चाहिँ अहिले चर्चेको जुन व्यवस्थापन गर्न सकेको चाहिँ 35 हेक्टर। हजुर, त्यो 35 मध्ये पनि यो विशिष्ट व्यक्तिहरूले रोपेको, हजुर भिभिआइपीले रोपेको चाहिँ क्षेत्र कति फल छ? त्यो क्षेत्रफल कति? यो 1 हेक्टर छ लगभग, 1 हेक्टर। अरू विशिष्ट भन्नाले भन्यो नि, हजुर, यसलाई कसरी पुष्टि गर्ने? अब यसलाई पुष्टि गर्ने अब आधारहरू छन्, जस्तो बिरुवाहरू यहाँ जुन राष्ट्र अध्यक्षहरू विदेशी राष्ट्र अध्यक्षहरूले चाहिँ रोपेर जानुहुन्छ, त्यो रोपेर गइसकेपछि उहाँहरू अब के भने बिरुवा रोपेको धेरै वर्ष बाँच्न सक्छ होइन, तर उहाँहरूले यहाँ नेपाल आएर जुन चिनो छोड्नु भएको छ, सम्झना स्वरूप छोड्नु भएको छ, त्यो धेरै वर्षसम्म रहन सक्छ। जस्तै यिनै बिरुवाहरू हेरौँ, त्यस्तै अर्को के हुन्छ भने जस्तो वनस्पति उद्यानको जुन महत्त्व छ त्यसलाई के गर्छ भने देश तथा विदेशमा चाहिँ यसको महत्त्वलाई यी बिरुवाहरूको माध्यमबाट चाहिँ यो क्षेत्रको माध्यमबाट चाहिँ फैलन सक्छ। त्यस्तै अर्को के हुनसक्छ भने दुई देश बिचको चाहिँ जुन सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउने काम पनि यो क्षेत्रले गराउने काम, वनस्पति वृक्षारोपणको मार्फत यसले चाहिँ मित्रता झन् गाढा बनाउने बढ्दै जाने भयो। अनि अर्को चाहिँ यसले पनि के हुने भने कतिपय विदेशीहरू आउनुहुन्छ, नेपालीहरू आउनुहुन्छ, यहाँ वृक्षारोपण गरेको देखेपछि चाहिँ ओहो ठुलो मान्छेहरू अथवा राष्ट्र अध्यक्षहरूले पनि रोप्नु हुँदो रहेछ, हामीले पनि रोप्न पर्ने रहेछ भन्ने खालको एउटा जनचेतना सन्देश पनि सबैमा चाहिँ फैलने भयो। यसले बासना मात्रै फैलाएन, एउटा सन्देश पनि फैलायो, सन्देश पनि संरक्षणको, हजुर हजुर, विकासको, होइन संरक्षण विकासको लागि चाहिँ यो चाहिँ बेलायती महारानी एलिजाबेथ द्वितीयबाट चाहिँ 2042 साल फागुन 9 गते 2042 साल फागुन 9 गते रोप्नु भएको पुवालेको, पुवाले भन्ने जात, पुवाले भन्ने एउटा प्रजाति भनौँ न, वनस्पति प्रजाति, त्यो चाहिँ बिरुवा उहाँले रोप्नु भएको। यसको साइन्टिफिक नेम अथवा बोटनिकल नेम चाहिँ आइलेक्स एक्सेल्सा हो, र हामीले यसलाई चाहिँ यो यसरी यो ट्यागिङ गरेर राखेका छौँ ताकि आउने जुन भिजिटर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो नेपाली अङ्ग्रेजी दुइटैमा चाहिँ हामीले राखेका छौँ। विदेशीहरू पनि आउनुहुन्छ, वर्षमा लगभग 3000 जना पढ्न बुझ्न सजिलो होस् भनेर। यहाँभित्र पर्नलाई टिकट चाहिन्छ, कति हो यहाँ टिकट चाहिँ धेरै किसिमको छ, धेरै किसिमको भन्नाले हाम्रो नेपालीहरूलाई छुट्टै छ, नेपालीहरूलाई चाहिँ प्रति व्यक्ति 10 रुपियाँको दरले छ, अनि सार कन्ट्रीको लागि छुट्टै छ, हाम्रो सार कन्ट्रीको लागि चाहिँ 25 रुपियाँ प्रति व्यक्ति, अनि त्यसपछि विदेशीहरूलाई चाहिँ अरू छुट्टै छ, विदेशीहरूलाई चाहिँ प्रति व्यक्ति 100 रुपियाँको दरले चाहिँ टिकट लाग्छ हाम्रो यहाँ। अनि यो पित्तलको जुन शिलापत्र थियो नि, हजुर, पित्तलकोबाट यो कागजकोमा किन ल्याउनु भयो? यो पित्तलको चाहिँ अब अलिकति सुरक्षाको दृष्टिकोणबाट पनि यो चाहिँ अलि संवेदनशील भएको हुनाले हराउन सक्ने अथवा चाहिँ जोगाउन गाह्रो, त्यसपछि घाम पानीबाट पनि यसलाई चाहिँ त्यो जुन छ लेखेको त्यसलाई चाहिँ जोगाउन गाह्रो भएको हुनाले चाहिँ त्यो फेरि यहीँ राखिराख्यो भने घाम पानीले पनि यसलाई चाहिँ खुइलिँदै जाने हुनाले यसलाई चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ। हजुर, अलिकति यसमा हेरौँ, त्यो हाम्रो 12 वर्षमा हजुर यी बिरुवाहरूको तस्विर जसले रोप्यो हाम्रो त्यो पाहुनाको मुलुकमा पठाइदिने कि, हजुर, त्यो चाहिँ एकदम राम्रो, गर्न सक्छ तत्कालीन जनवादी गणतन्त्र चिनको राष्ट्रपति झुआ झिङले चाहिँ यो रोप्नु भएको। यो कसले रोप्यो? यो बेगम जियाउल हक, यो चाहिँ पाकिस्तानको राष्ट्रपति, यो 2040 सालमा रोपेको। यो पनि 30 वर्षको भयो, यो पनि लगभग 30 वर्ष जेठ 1 गते भनेपछि 30 वर्ष 30 वर्ष 1 महिना आज कति 12 दिन
अब अहिले चाहिँ अब यो उसको भनौँ न अवस्थाले गर्दाखेरि देशको राजनीतिक अवस्थाको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति समन्वय हुन नसकेर हो कि त्यसमा चाहिँ अलिकति रोकिएको छ। सबभन्दा पछि चाहिँ अब जस्तो 2053 सालमा हजुर मङ्सिर 12 गते त्यतिखेरका सङ्घीय जर्मनीका महामहिम राष्ट्रपति रोमन हर्जोगबाट चाहिँ यहाँ ढाले कटुस क्यास्टनक्सिस इन्डिका भन्ने हजुर कटुस ढाले कटुस हजुर त्यो बिरुवा चाहिँ यहाँ रोप्ने रोपिया रहेछ। हाम्रो अहिलेसम्म विदेशी राष्ट्राध्यक्ष राष्ट्रप्रमुख राजा रानी प्रधानमन्त्री अथवा संयुक्त राष्ट्र संघको महासचिवहरूले रोपेको बिरुवाहरू हेऱ्यौँ अनि हाम्रो मुलुकको राष्ट्रपतिले अथवा राजाले पूर्व राजाहरूले रोपेको त्यस्तो केही छ? अब हाम्रो देशको प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादव हजुरबाट चाहिँ यहाँ हामी ठ्याक्कै घुम्दै घुम्दै यहीँ नजिकै आइपुगेको यहाँ दुईवटा हाम्रो अगाडिको चाहिँ ठ्याक्कै त्यही रुख हो यो पोलोनिया भन्ने। अब यो बिरुवा रोप्नु भएको छ 2068 सालमा साउन 31 गते एउटा यो रोप्नु भएको छ। अर्को ऊ त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ त्यो रुद्राक्षको रुद्राक्ष बिरुवा यो दुईवटा बिरुवा चाहिँ उहाँले रोप्नु भएको छ। म राष्ट्रसभामा काम गर्दा हजुर म यहाँ 8-10 हजुर राष्ट्रपति राष्ट्र प्रमुख राष्ट्राध्यक्ष प्रधानमन्त्री यिनीहरू आउला म आएको छु। चिनको प्रधानमन्त्री यो झ्याङ्गी के भन्ने हुनुहुन्छ होइन उहाँ आएको बेलाको मलाई सम्झना छ त्यसो भने त्यो त्यो चाहिँ सम्झना छ हुनसक्छ हामी चाहिँ यसो हेर्दै जाउँ न त। अनि त्यसमा उहाँले रोपेको त्यो मैले सम्झेको थिएँ उहाँ गुलाबको विशेषज्ञ ए हजुर त्यत्रो चिनको प्रधानमन्त्री तर गुलाब फुलको विशेषज्ञ हजुर त्यहाँ कुरा हुँदा हुँदा अनिखेरि उहाँले भन्नुभयो भने त्यो कालो गुलाब चाहिँ रियर दुर्लभ हुन्छ त्यसलाई जोगाउनु भन्नुहुन्थ्यो त्यो चाहिँ एउटा सम्झना छ। मलाई के लाग्छ भने यो क्षेत्रमा हजुर भिभिआइपी विशेष त पाहुना आउँदाखेरि बाटो मर्मत हुने होइन बाटो सुधार हुने तपाईँहरूकै अफिस तपाईँहरूको कार्यालय यो ठाउँको पनि लिपपोत रङ्गरोगन होइन अनि मर्मत सम्भार मलाई लाग्छ धेरै मद्दत हुन्छ र यो हल्ला भएपछि पर्यटकहरू पनि गोदावरी हेर्न आउँछ र यो हेर्न आउँछ भने मलाई त्यस्तो लाग्छ होइन। अब यसमा चाहिँ हजुरले भनेको एकदमै चाहिँ राम्रो लाग्यो यो प्रभावकारी बनाउन सकेमा यो चाहिँ पहिला पनि यो उद्यानको त्यसरी राष्ट्राध्यक्ष आउने भनेपछि हजुरले अघि जुन भन्नुभयो नि सबै कुराहरू हुने गर्थे अब त्यो कारणले गर्दा पनि अब अब त्यो कारणले गर्दा पनि यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ। हाम्रो चाहिँ अहिले अब यो उस के अरे वेबसाइट नबनिसकेको अवस्थामा हाम्रो विभागकै उबाट चाहिँ सायद छ होला यसमा नेटमा पनि राखिदियो भने अब आउने कार्यक्रम हामीले राखेका छौँ प्रस्ताव गरेका छौँ खर्च राख्दैन वेबसाइट डेभलपमेन्ट कार्यक्रम राखेका छौँ। बिरुवा बढ्दै रुख भएको जस्तै र त्यो परिपक्व भए जस्तै गरी त्यो मित्रता सौहार्दता सद्भाव सहयोग त्यसरी विकसित भएर जान्छ बढ्छ र परिपक्व हुन्छ भन्ने मलाई लाग्थ्यो। सन 1996 त्यो वृक्षारोपण कार्यक्रम रोकिएको छ यद्यपि 2 वर्ष अगाडि हाम्रो राष्ट्रपति त्यहाँ रोप्नुभयो त्यसले गर्दाखेरि यसमा के कार्यक्रम छ किन रोकियो अब के गर्न सकिन्छ भनेर हामी वनस्पति विभागका महानिर्देशकजीको दृष्टिकोण सङ्कलन गर्ने सिलसिलामा अहिले उहाँ कहाँ आइरहेका छौँ हामी उहाँलाई यो के होला महानिर्देशकजी किन रोकिया होला अब के कार्यक्रम छ? अब मलाई लाग्छ अब यो हाम्रो पक्षबाट रोकिएको होइन हाम्रो त जुन त्यो क्षेत्र छ त्यसलाई हामीले एलोकेट गरेर राखेकै छौँ। हाम्रो दृष्टिकोणमा त्यहाँ पर्यटन विकासको दृष्टिकोणबाट पनि यो कार्यक्रमलाई निरन्तरता दिन सक्यो भनेदेखि त्यो दृष्टिकोण पर्यटनको विकासलाई पनि मद्दत र सार्थक हुन्छ भन्ने हाम्रो हेराइ हो। निश्चित रूपले यो एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भयो। वास्तवमा के हुन्छ भने यो राष्ट्रिय वनस्पति उद्यान नेपाल आउने पर्यटकहरूको चाहिँ खास गरी काठमाडौँ आउँदाखेरि एउटा चाहिँ महत्त्वपूर्ण आकर्षणको केन्द्र हो र त्यहाँ विभिन्न हाम्रा चाहिँ मित्र राष्ट्रका या विश्वभरिका चाहिँ टुरिस्टहरू पनि त्यहाँनिर जान्छन् र उहाँहरूले हेर्दाखेरि त्यो एरियामा गएपछि ए हाम्रो देशकोले रोपेको छ कि छैन निश्चित रूपले त्यसले एउटा आकर्षण थपेको कत्रो भएछ बिरुवा राम्रो छ कि छैन राम्रो व्यवस्थापन गराएको छ कि छैन त्यस हिसाबले उहाँहरूले पनि हेर्नुहुन्छ र यसो हेर्दाखेरि जसरी हामीले राजदूतावास भन्छौँ नि
विभिन्न मित्र राष्ट्रको चाहिँ राजदूतावास बनाए जस्तै त्यो चाहिँ त्यसरी लिने गरिन्छ र प्राकृतिक राजदूत भयो र कहिलेकाहीँ त के हुन्छ भने ती महामहिमका चाहिँ छोराछोरी या नातेदारहरू पनि ल हाम जस्तो तेङ स्याओपिङको चाहिँ छोरी आउँदाखेरि उहाँ त्यहाँ जानुभयो हेर्नलाई भने रोपेको छ कस्तो भएको छ भन्ने त्यस हिसाबले यसको एउटा आफ्नै खालको विशिष्ट महत्त्व पनि रहेको छ। हामी यो कार्यक्रम पुनः सञ्चालन होस् भन्ने हामी कामना गर्छौँ। धन्यवाद। विशिष्ट पाहुनाहरूको बगैँचा जस्तै किसानहरूको लागि विशिष्ट दिन हो असारको 15 गते। नेपालका विभिन्न ठाउँमा यो दिन दही चिउरा खाने चलन पनि छ। बितेका 10 वर्ष यता भने असार 15 धान दिवसका रूपमा मनाइँदै आएको छ। यो वर्षको औपचारिक धान दिवस भक्तपुरमा मनाइयो। किसानहरू र विशिष्ट पाहुनाहरूले हिलो आली गरेर ठिक्क पारेको खेतमा रोपाई गरेर यस वर्षको धान दिवस मनाएका छन्। चन्दन कुमार मण्डलको रिपोर्ट। भक्तपुर तौलाछेका पुण्यराम सैजु असार 15 गते बिहानै आफ्नो खेतमा धान रोप्न आएका छन्। उनको धान रोप्ने निर्णयलाई मौसमले पनि साथ दियो। झमझम परेको पानीले रोपाई गर्न सजिलो भयो। पुण्यरामलाई धान रोप्न सघाउन नातेदारहरू पनि आए। उनी यो वर्ष पनि खेतमा स्थानीय बिउ नै रोप्दैछन्। अरू धानको तुलनामा ताइचिन धान अलि कम फल्छ। पुण्यरामको परिवारलाई आफ्नो खेतीले वर्षभरि खान पुग्दैन, तर पनि उनको मन बढी फल्ने अरू धानतिर गएको छैन। चाइनिज त फल्छ, यो चाइनिज होइन, यो पुरानो टाइटिन भयो लोकल। अब घरको लागि चाहियो हगि, त्यही त्यो तिउरालाई अलि अप्ठ्यारो पर्छ, अनि तिउराको लागि राम्रो हुन्छ। चामल पनि हुन्छ, चामल पनि भात पनि मिठो हुन्छ, नयाँ धान भन्दा मिठो छ हगि, अनि नयाँ धानको चामल भन्दा यो पुरानो टाइटिनको मिठो भात छ। पुण्यराम स्थानीय धान मात्रै लगाउँदैनन्, स्थानीय चाडपर्व पनि मनाउँछ। आज असारको 15 गते। असार 15 किसानहरूका लागि विशेष दिन हो, रोपाईको उत्सव मनाउने दिन। पुण्यराम र उनका छिमेकीहरू ताथली गाउँ विकास समितिमा रहेको खेतमा सबै मिलेर असार 15 मनाउँथे। तर यसपालि यो दिनको विशेष महत्व छ। सरकारले यस वर्षको धान दिवसको औपचारिक कार्यक्रम उनीहरूकै खेतमा मनाउँदैछ। दशौं धान दिवस यहाँ मनाउने भएपछि आसपासका मानिसहरूको ठूलै घुइँचो लाग्यो। सबैले हिलो खेले, रमाइलो गर्दै खेतमा धान रोपे। रमितेहरू पनि निकै जम्मा भए। धान रोपाई महोत्सवमा कृषि विकास मन्त्री टेकबहादुर थापा घरती पनि सहभागी भए र धान रोपे। खाद्य सुरक्षा देशको सबभन्दा ठुलो प्राथमिकता हो। कृषिमा सबभन्दा ठुलो प्राथमिकता खाद्य सुरक्षा सुनिश्चित गर्ने हो र खाद्य सुरक्षा सुनिश्चित गर्ने क्रममा धानको अहम महत्त्व छ। अर्थात् हामीले 90-95 लाख मेट्रिक टन खाद्यान्न उत्पादन गर्छौँ भने त्यसको करिब करिब आधा धानको हिस्सा छ। त्यसो भएको नाताले धानको माध्यमे असाध्यै गहन छ, असाध्यै उच्च छ। असार 15 किसानको मुख्य चाड भए जस्तै धान नेपालको प्रमुख बाली हो। नेपालका 73 जिल्लामा धान खेती हुन्छ। देशभरमा 14,20,000 हेक्टर जमिनमा धान खेती गरिन्छ। तर प्रमुख बाली भए पनि नेपालमा चामलको अभाव भने सधैँ भइरहन्छ। दुर्गम जिल्लामा खाद्यान्न अभावको समाचार सधैँ जसो आउँछ। आर्थिक वर्ष 2068-69 50,72,000 मेट्रिक टन धानको उत्पादन भयो। तर यो वर्ष पनि नेपालमा चामलको अभाव भयो। भारतबाट चामल ल्याउनु पर्यो। गएको वर्ष बाली नाली राम्रो भएन, त्यसैले धानको उत्पादनमा पनि अघिल्लो वर्षको तुलनामा 11% कमी आयो। मौसम, मलको उपलब्धता जस्ता कुराले नेपालमा धानको उत्पादन वर्षेनी घटबड भइरहन्छ।
बितेका 25 वर्ष मध्ये 15 वर्ष नेपालमा उत्पादन भएको धानले नेपालीलाई खान पुगेन। धान मात्रै होइन, अरू खाद्यान्न उत्पादन पनि त्यसरी नै घट्यो अनि नेपालमा खाद्य संकट भयो। बढ्दै गएको जनसंख्याको भार समेत चामलमै पर्यो। मानिसहरूमा अरू अन्न बाली छोडेर धानको भात खाने चलनको विकास भयो। एकजना नेपालीले एक वर्षमा 90 किलो चामल खान्छ, त्यसको आधा 45 किलो मकै र 45 किलै गहुँ खान्छ अनि बाँकी 11 किलो चाहिँ कोदो, फापर, जौ र अन्य बाली खान्छ। भात धेरै खाने भएकै कारण यो वर्ष पनि नेपालमा करिब 9,00,000 मेट्रिक टन चामल कम हुने अनुमान गरिएको छ। नेपालमा विकराल हुँदै गएको खाद्य संकटको समस्यालाई समाधान गर्न र कृषि क्षेत्रलाई व्यवसायमुखी र वैज्ञानिक बनाउने उद्देश्यले सरकारले दीर्घकालीन कृषि रणनीति तयार गरेको छ। यो 20 वर्षे रणनीतिले देशको कुल गृहस्थ उत्पादनमा कृषिको योगदान बढाउने लक्ष्य लिएको छ। साथै रणनीतिले कृषिजन्य उत्पादनको निर्यातमा पनि वृद्धि गर्ने लक्ष्य लिएको छ। चामलको भात खाने मानिस सम्पन्न र सुखी मानिन्छ, त्यसैले पनि सबै मानिस धानको भात नै खान खोज्छन्। अरू खानालाई दोस्रो दर्जाका मानिसले खाने भन्ने सोचाइ भएकै कारण चामलको अभाव हुने गरेको मानिन्छ। तर स्वास्थ्यका हिसाबले भात भन्दा अन्य खानेकुरा बढी लाभदायक हुन्छन्। फुड हेबिट चेन्ज गर्न पनि अलिक टाइम लाग्नछ, त्यति सजिलो हुँदैन रहेछ तपाईँको। नत्र त के छ भनेदेखि त्यो चामल मात्रै भने त्यो कार्बोहाइड्रेट मात्रै भयो होइन तपाईँको, जस्तो रक्त अल्पता एनिमिया भन्छ नि, त्यो कोदोमा त एकदम धेरै आइरन हुन्छ हेर्नुहोस्, जसले रक्त अल्पतालाई समस्या समाधान गर्ने रुबल के छ। अनि म कहिले कहिले के भन्छु, 40 वर्ष नागेका मान्छेहरू कि प्रेसर कि ब्लड प्रेसर कि डायबिटिज नभए त मान्छे छैन। त्यस हुनाले त्यो कोदो फापर भने कस्तो चिज रहेछ भने त्यो दुइटालाई हो नि हेर्नुहोस्, प्रेसरवालालाई नि हो नि, त्यो डायबिटिज चिनी रोगवालालाई नि हो नि। त्यस हुनाले त्यो अरू न्युट्रिसनको हिसाबले पोषणको हिसाबले खाद्य सुरक्षा हामी पोषण सुरक्षा भन्छौँ। त्यस हुनाले चामलको बद्दा यो अलु पनि अलिक बढाउँदै लाने अनि चामलको मात्रा घटाउँदै लाने गर्यो भने हाम्रो स्वास्थ्यको हिसाबले त्यो राम्रो हो। सम्पन्न मानिसले खाने मात्रै होइन, धान नेपालको सम्पन्नताको प्रतीक पनि हो। धान उत्पादन राम्रो भए देशको आर्थिक वृद्धि दर पनि राम्रो हुन्छ, धान उत्पादन घटे आर्थिक वृद्धि दर पनि घट्छ। अनि चामलको आयातमा धेरै रुपैयाँ खर्च गर्नु परेपछि देशको पैसा विदेशिन्छ, यसले पनि आर्थिक अवस्था कमजोर बनाउँछ। त्यसैले आर्थिक वृद्धि दर बढाउन सरकारले बेलैमा किसानका समस्यालाई समाधान गर्नु आवश्यक छ। कृषिका लागि आवश्यक मल बिउको उपलब्धतालाई सरल बनाउनुपर्छ अनि किसानको मनोबल बढाउन असार 15 उत्सव गरे जस्तै अन्य बालीको प्रवर्धनमा पनि जोड दिनुपर्छ। धान दिवसमा मात्रै होइन, किसानलाई परेको अप्ठ्यारोमा पनि कृषि मन्त्री यसरी नै आइदिए कस्तो हुने थियो? आजको आँखी झ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनीमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।